खोलोमा चाहिँ पानीको बग्नेको बजाय रगती मात्रै चाहिँ देखिन्थ्यो के बेनीमा हैन। धेरै साथी घाइते हुनुभयो, कसैको चाहिँ खुट्टै चाहिँ थिएन, कसैको चाहिँ आँखै थिएन, कसैको चाहिँ हात्ती थिएन। अब त्यस्तो साथीहरूलाई चाहिँ बोकेर ल्याइयो, अब बोकेर चाहिँ ठाउँमा पनि पुर्याइयो। अब त्यो देखेर उहाँहरूको देखेर अब हामीलाई चाहिँ मनमा चाहिँ एकदम कस्तो कस्तो लाग्थ्यो। अब खुदी चाहिँ अब उहाँहरूले चाहिँ गोली खाएर पल्टाउँदाखेरि अब चाहिँ साथीहरूको लासहरूलाई पनि हामीले त्यहाँ चाहिँ धेरै जस्तो गाट्यो। कति जति सङ्ख्यामा त्यहाँ तपाईँहरूले कतिपय त घाइते अवस्थामा चाहिँ पछि पनि मृत्यु भयो होला होइन, त्यहाँ चाहिँ कति जति लासहरू व्यवस्थापन गर्नुभएको थियो? अब सेनाले माथियाटी चाहिँ बमहरू चाहिँ खसाले गर्ने गर्दाखेरि हतारमा चाहिँ अब लिएर चाहिँ हामीले ऊ गर्दाखेरि त्यति पछि लास्टमा चाहिँ गिन्ती गर्न पाइएन। त्यो हिसाबले त धेरै नै क्षति भएको जस्तो देखिन्छ होइन। हाराहारी चाहिँ भयो त्यतिखेरको अवस्थामा लगभग चाहिँ 200-250 जना जति भए। बिहानको 11 बजीतिर चाहिँ घाइते भएँ। भइसकेपछि पनि तपाईँको अब शरीरमा पट्टी बाँधेर भए पनि त्यहाँ चाहिँ लड्यो। गाह्रो त धेरै नै हुन्छ होइन। अब त्यतिखेर चाहिँ हाम्रो स्वास्थ्य साथीहरूले अब त्यही क्लोरोफार्म भन्ने चाहिँ एउटा इन्जेक्सन हुन्थ्यो, त्यही इन्जेक्सन लगाइदिएपछि अब हामीलाई चाहिँ दुख्ने डर त्रास मनमा चाहिँ त्यो हुन्थेन, दुखाइ कम्ती हुन्थ्यो। अब चाहिँ हामीले चाहिँ हाम्रो ग्रुपलाई चाहिँ कसरी बचाउने, अब मरेर जाने त जानुभयो, तर चाहिँ बाँचेकोलाई चाहिँ हामीले चाहिँ बचाउने कसरी चाहिँ बचाएर चाहिँ फर्काम भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हुन्थ्यो। अब गोली चलेको हुन्छ, अब चाहिँ बमहरू खसेको हुन्छ, अब आफ्नो जिउ जोगाउनलाई गाह्रो हुन्छ। त्यही भए पनि चाहिँ तपाईँको हाम्रो चाहिँ बाहिर भएको साथीहरूले चाहिँ उहाँहरूलाई चाहिँ कभर गर्न सक्न पर्छ। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाको बसाइ जसरी आज पनि हामी हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिका विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज हाम्रो अतिथि हुनुहुन्छ बाबुराम बोहरा। उहाँसँग रहेर चाहिँ कुराकानी गर्नेछौँ, उहाँका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्नेछौँ। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको चाहिँ प्लाटुन सहायक कमान्डर पनि हुनुहुन्छ र उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम सरलाई स्वागत छ। नमस्कार सर। सन्चै आरामै हुनुहुन्छ? एकदमै ठिकै छ अझसम्म। अब भोलिको अवस्थामा कस्तो हुने हो? एकदमै भोलि के हुन्छ होइन, कसलाई के थाहा छ र अहिलेसम्म जो ठिकै हुनुहुन्छ? अझसम्म ठिकै छ। के गर्नुहुन्छ आजभोलि? आजभोलि अब पहिला चाहिँ माओवादीमा चाहिँ हिँड्ने हो के अरे। हजुर। अब माओवादीमा हिँडेर चाहिँ अब आफ्नो दुःख सुख जसो तसो गरियो, यताउता गरियो। अब त्यहीँदेखि चाहिँ अहिले निक्लेर माओवादीदेखि निक्लिसकेपछि अहिले चाहिँ सानो गाई फार्म खोलेको मैले। हजुर। गाई फार्म खोलिसकेपछि अहिले गाई छोडेर चाहिँ अहिले भैँसी राखेको छु। हजुर। भैँसीमा पनि खासै फाइदा भएन, गाईमा पनि खासै फाइदा भएन। अब चाहिँ आफ्नो माथिको तहको चाहिँ अब मन्त्रीहरू, कोही चाहिँ अब ठुलै नेताहरू आफ्नो साइकको हुन्थे भने अब धेरै जस्ताले चाहिँ अनुदान पनि खसालेर खान्थे होइन र। अब सानो तलको स्तरको मान्छे जति उफ्रे पनि कुवाको भ्यागु त कुवामै भने जस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि अनुदान पनि खान सकिएन। गाई पनि चाहिँ त्यति बेला अवस्थामा चाहिँ राख्दाखेरि चाहिँ 13वटा गाई मरे। अहिले चाहिँ भैँसी राखेर पनि 2-4वटा चाहिँ भैँसी बिग्रे। बिग्रिसकेपछि अहिले चाहिँ जे होस् एउटा गाईको साँढे छ, एउटा भैँसीको साँढे छ। भैँसी पनि चाहिँ बुढी बिमार भइसकेपछि सबै हटाइसके गरेर चाहिँ त्यसैदेखि चाहिँ जीविका चलाइराखिएको छ आफ्नो। अहिले कृषिमा एउटा चाहिँ गाई भैँसी पालेरै खेती किसानमै व्यस्त हुनुहुन्छ। अनुदान सरकारले तपाईँहरू जस्ता साधारण किसानहरू भनौँ अथवा किसानमा केही खेती किसानीमा केही गर्न सकिन्छ भनेर चाहिँ पशुपालनमा लाग्नुभएका, दुध व्यवसायमा लाग्नुभएकालाई चाहिँ अनुदान पाउन चाहिँ निकै गाह्रो रहेछ होइन नेपालमा चाहिँ? एकदमै गाह्रो रहेछ। र सबभन्दा चाहिँ प्रथम त के रहेछ भनेपछि अब जसको ठुलो पहिचान मन्त्रीहरू
सबै चाहिँ माथिल्लो स्तरमा भएपछि उनीहरूले जति पनि खान सक्दो रहेछन्, जे पनि गर्न सक्दो रहेछन्, जसरी पनि खाने, जसरी पनि बनाउने। अब हाम्रो चाहिँ तल्लो स्तरको अब चाहिँ हिजोको अवस्थामा चाहिँ माओवादीका नेता नभएका होइनन्, अहिले पनि चिनेका छन्, यताउता गरेका छन्। त्यही पनि मैले चाहिँ कति प्रयास गरेँ, त्यही भए पनि चाहिँ अलिअलि चाहिँ माओवादी को सरकार हुँदाखेरि पनि मैले धेरै प्रयास गरेँ। अलिअलि भए पनि चाहिँ अनुदान खस्यो भने अलिकति राहत हुन्छ कि। अब हिजोको अवस्थामा चाहिँ अब द्वन्द्व पीडितदेखि चाहिँ अहिले चाहिँ अवस्था यस्तो छ। अब त्यही माथि बुढी बिमार, अलिअलि चाहिँ केही कुछ राहत हुन्छ कि सरकारको तर्फदेखि भनेको, त्यही पनि चाहिँ भएन। नहुँदाखेरि अब जीविका त जताततै चलाउनै पर्यो। त्यसैले गर्दाखेरि अहिले चाहिँ त्यही गाईको साँडे र अहिले भैँसीको साँडे छ। त्यही अब भैँसीलाई चाहिँ अब भैँसी करायो भनेपछि अब उहाँहरूले बोलाउनुहुन्छ, फोन मार्फत चाहिँ जाने, नभए चाहिँ कोही घरै आउँछन्। त्यसरी चाहिँ अहिले चाहिँ जीविका चलाइराखिएको छ। हस्, अहिलेको जीवनको बारेमा, यो व्यवसायको बारेमा हामी पछाडि पनि कुराकानी गर्नेछौँ। अहिलेलाई भने चाहिँ तपाईँका हिजोका ऐतिहासिक कुरातर्फै जाउँ, हिजोको इतिहासतर्फै जाउँ। तपाईँ 10 वर्षे जनयुद्धमा भूमिगत भएरै जनमुक्ति सेना भएरै लाग्नुभयो। तपाईँको अहिले चाहिँ हामी यो सैन मैना नगरपालिकाभित्र छौँ। तपाईँको घर चाहिँ पहिले कहाँ थियो? मेरो बागलुङ जिल्ला हो। हजुर। घर बिउ गाविस वार्ड नम्बर 5 हो। हजुर। पहिला चाहिँ त्यहाँ थिएँ। त्यहीँदेखि चाहिँ माओवादीमा चाहिँ भूमिगत कार्यरत भएर चाहिँ यहाँ आइयो। हजुर। त्यहाँ आइसकेपछि लगभग चाहिँ त्यतिखेर चाहिँ 5 नम्बर बिहान थियो। हजुर। त्यतिखेरदेखि चाहिँ लागिराखिएको छ। कति सालमा हुनुभएको थियो भूमिगत चाहिँ? अब म चाहिँ तपाईँको 59देखि लागेको। 59 सालबाट चाहिँ भूमिगत? 59देखि लागेको। त्यो सुरुमै भूमिगत हुँदाखेरि नै सेनामा जानुभयो कि अरू मोर्चामा रहेर अरू सङ्गठनमा रहेर काम गर्नु? पहिला बाहिर अब अलिअलि चाहिँ पढाइ गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनमै चाहिँ गरिन्थ्यो। हजुर। त्यहाँदेखि पछि चाहिँ तपाईँको अब लौ सेनामा जान पर्छ, अब सबै सेनामा चाहिँ कार्यरत हुनुपर्छ, एक घर एक सेना चाहिँ बनाएर चाहिँ जानुपर्छ भन्ने कुरोकानी भयो। हुँदाखेरि चाहिँ सेनामा गइसकेपछि अब सेनामै लग्यो। सेनामा लैजाँदाखेरि मलाई चाहिँ बागलुङको चाहिँ सिसाखानीमा चाहिँ लगेको हो। बागलुङको सिसाखानीमा लगेर त्यहाँ अब कार्यरत भयो। त्यहाँदेखि फेरि सिसाखानीदेखि चाहिँ डाइरेक्ट चाहिँ लगभग 5-6 महिना त्यहाँ बस्यो। त्यहाँ बसिसकेपछि अब लास्टमा चाहिँ तपाईँको त्यहीँदेखि चाहिँ कार्यरत भएर यताउता हिँड्न लाग्यो। त्यो समयमा चाहिँ तपाईँहरू जस्ता धेरै युवा पुस्ताहरू चाहिँ भूमिगत भएरै लाग्नुभयो होइन? खास के कारणले गर्दा चाहिँ भूमिगत भएरै अब माओवादी आन्दोलनमै लाग्नुपर्छ भन्ने चाहिँ के कुराले चाहिँ गर्दा तपाईँ भूमिगत भएर लाग्नुभयो? यस्तो भयो सर, अब हिजोको अवस्थामा चाहिँ माओवादीले चाहिँ अब जहाँ पनि नारा ल्याउँदा यताउता गर्दाखेरि अब चाहिँ हाम्रो चाहिँ त्यति बेला चाहिँ त्यति साह्रो चाहिँ दिमाग पनि नै होइन। अब उत्साहित तरिकाले चाहिँ यताउता चाहिँ कतैतिर चाहिँ भाषणहरू केही राखिदिँदाखेरि यताउता गर्दाखेरि अब उत्साहित तरिकाले चाहिँ उ गरिदिने। अब ठिकै छ। अब त्यो तरिकाले गएर जस्तो चाहिँ उहाँहरूले चाहिँ भाषण गर्दाखेरि नेपालमा चाहिँ हामीले चाहिँ स्विजरल्यान्ड बनाउँछौँ, तर चाहिँ नेपाललाई चाहिँ अर्कै छुट्टै तरिकाको चाहिँ हामीले चाहिँ विकसित बनाएर चाहिँ जान्छौँ। त्यतिखेर चाहिँ के थियो भनेपछि शिक्षा, रोजगारी, स्वास्थ्य दिने। अब समग्र चाहिँ सबै चाहिँ समग्र गराउने, कोही तलमाथि नगराउने, कोही चाहिँ ठुलो सानो नगराउने, जातभात नगर्ने भन्ने कुरोकानी भयो। हुँदाखेरि चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ यो वास्तवमा चाहिँ यत्रो 10 वर्ष चाहिँ जनयुद्ध लडेर आइसकेपछि अब चाहिँ हिजोको अवस्थामा चाहिँ लडेर जाँदा यताउता गर्दाखेरि गाउँघरमा डुल्दा यताउता गर्दाखेरि त्यस्तो जातभातको केही मतलब थिएन होइन। वास्तवमा चाहिँ यो चाहिँ होइन कि भन्ने चाहिँ जसलाई पनि प्रभावित परेको थियो होइन। अब हिजोको अवस्थामा चाहिँ डरले चाहिँ मान्छेहरू अब त्यस्तो
जातभात यताउता केही गर्ने थिएनन्। अहिले चाहिँ तपाईँको अब माओवादी छोडेर चाहिँ यताउता चाहिँ शान्तिकाल अवस्था आइसकेपछि अहिले फेरि चाहिँ मान्छेको चाहिँ पुरानो रीतिरिवाज पुरानो चाहिँ सोचाइ उनीहरूको मानसिकता त्यो बदलेकै छैन। त्यस्तो भएछ। त्यसले गर्दाखेरि हामीले चाहिँ देशमा चाहिँ केही परिवर्तन गर्छौँ कि भन्ने सोचाइले चाहिँ हामी लागेको हो। तर चाहिँ यत्रो 10 वर्ष चाहिँ जनयुद्ध लडेर पनि तर चाहिँ वास्तवमा अहिले गएर चाहिँ बुझ्दाखेरि त्यो चिज चाहिँ परिवर्तन नहुँदाखेरि अलि चाहिँ दुःख लाग्ने। जस एउटा समाज देश हैन सबैको परिवर्तन गरौँ, सबै जनताको आर्थिक उन्नति होस् भन्ने हिसाबले नै तपाईहरु चाहिँ भूमिगत भएर लाग्नुभयो। एकदम किन चाहिँ जनतालाई चाहिँ त्यति बेलाको अवस्थामा चाहिँ अब जनतालाई चाहिँ राम्रो हुन्छ भनेपछि हामीले चाहिँ आफ्नो त्याग तपस्या बलिदान दिएर चाहिँ केही राम्रो हुन्छ भने हामी चाहिँ त्यसमा जान पर्छ भन्ने चाहिँ हाम्रो मान्यता थियो त्यतिखेरको अवस्थामा। भूमिगत भइसकेपछि त्यो बेला विभिन्न ठुला लडाइँहरू पनि भयो होला हैन, विभिन्न ठाउँहरुमा पुग्नुभयो। कहाँ पुग्नुभयो तपाईँ? अब पुग्न त रोल्पा नि पुग्यो, तपाईको चाहिँ अब रुकुम पनि पुग्यो, अब बागलुङ एरिया पुरै हो गर्यो हैन। अब ढेडै जस्तो चाहिँ प्राय जस्तो चाहिँ डुल्ल्यो। अब चाहिँ कहाँको भन्ने अब ढेडै ठुलो लडाई भनेको अब बेनीको हो हैन। अब चाहिँ 7 गतेको हो के रे 60 सालमै त्यस्तो लडाइँमा अब कुनै लडाइँमा भइयो। बेनीमा पनि पुग्नुभयो तपाईँ? पुग्यो। बेनीमा तपाईको भूमिका एसल्टमै हुनुहुन्थ्यो कि अरु के थियो? भूमिका पहिला चाहिँ एसल्टमा थिएन। हजुर। हामी चाहिँ साइट उसमा थियौँ, साइट एसल्टमा थियौँ। अब चाहिँ डिफेन्स पहिलो एसल्टमा थिएनौँ। हामीले चाहिँ जनताहरूलाई चाहिँ रोक्ने, जनताहरूलाई चाहिँ ब्लकिङमा थियौँ हैन। अब चाहिँ फर्स्ट एसल्ट अब चाहिँ हुनेलाई चाहिँ हामीले चाहिँ खानासाना पुर्याइदिने, अब घाइतेहरूलाई बोक्ने हैन, त्यस्तो गर्यो। जब चाहिँ बेनीमा चाहिँ लडाइँ हुँदाखेरि राति 12 बजेटी चाहिँ सुरु भयो हैन। 12 बजेटी सुरु भयो के हो। अब दिउँसाको 2 बजेसम्म चाहिँ हेलिकप्टरले चाहिँ बम गोला बारुद खसालेको थियो बेनीमा त्यति बेलासम्म। बागलुङको यतापट्टि जङ्गलमा त्यति बेलासम्म चाहिँ खसालेको हो। दिनको 2 बजेसम्म लडाइँ भएको हो त्यतिखेर त्यहाँ चाहिँ हैन। जस्तो तपाईँ चाहिँ बागलुङमै हुनुहुन्थ्यो कि त्यो बेला बेनी आक्रमणको बेला? तपाईँ कहाँबाट यात्रा गर्नुभयो? हामीलाई चाहिँ यता रोल्पातिराटी घुमाएर तपाईँ रोल्पा पुग्नुभयो हैन? उता बागलुङतिर चाहिँ पुर्याएको हो। हजुर। पहिला हामीलाई चाहिँ अब चाहिँ खानासाना यताउता चाहिँ अब डोकोमा चाहिँ भरेर यताउता गरेर प्लास्टिकमा चाहिँ खाना लगाएर गएको हो। हजुर। जाँदाखेरि चाहिँ पहिला चाहिँ अब चाहिँ त्यहाँ लडाइँ हुँदैन भन्ने कुराकानी भयो। त्यहाँ त पछि फेरि चाहिँ हैन फेरि हुने हो रे लडाइँ भनिसकेपछि खानासाना हामीले चाहिँ 3 दिनको खाना चाहिँ माटामुनि राखेर पछि लडाइँ हुँदाखेरि त्यही चाहिँ खाना हामीले चाहिँ निकालेर चाहिँ पुर्याएको है सेनाहरूलाई। त्यस्तो गरेर पनि तपाईँ त्यहाँ व्यवस्थापनमा पनि जोडिनु भएको? व्यवस्थापनमा सबै चिजमा चाहिँ यस्तो हुन्छ के अब चाहिँ के हुन्छ भनेपछि अब त्यहाँ गइसकेपछि अब कसको भूमिका कस्तो हो भनेर चाहिँ त्यहाँ अब चाहिँ समग्र आउँछ। जस्तो चाहिँ हाम्रो आफ्नो विभागलाई चाहिँ छुट्याइदिएको हुन्छ। हुँदाखेरि के हो भनेपछि 1-2 जना साथीहरूले चाहिँ जस्तो चाहिँ गोला बारुदहरू यताउता खानासाना कतैतिर पुर्याएर चाहिँ अलि चाहिँ टाढा पुग्नु भएको छ भने अब नहुँदाखेरि चाहिँ जसले चाहिँ भ्यायो त्यो काम चाहिँ उसले चाहिँ ठ्याकठुकै चाहिँ गरिहाल्ने त्यस्तो हुन्थ्यो कि हाम्रो। त्यस्तै चाहिँ गर्थ्यौँ। तपाईको ग्रुप चाहिँ रोल्पा पुग्नु भएको थियो? पुग्यो। भन्नाले बागलुङमै हुनुहुन्थेन त्यो बेला? होइन, बागलुङ पहिला बागलुङमै हो। हजुर। पछि फेरि रोल्पातिर लैसकेपछि रोल्पातिराटी चाहिँ अब रुकुम लयो। रुकुमदेखि चाहिँ घुमाएर चाहिँ तपाईँको बुर्तिबाङ ल्यायो। बुर्तिबाङदेखि चाहिँ बल्ल चाहिँ तपाईँको बेनी पुगेको हामीहरू। कति दिन लाग्यो? 5-6 दिन लाग्यो क्या हैन? लगभग चाहिँ त्यतिखेर चाहिँ सामानहरू बोकेर जाँदाखेरि जनताहरू उठाएर लैजाँदाखेरि हामीले रुकुम रोल्पाको जनताहरू लैजाँदाखेरि नि
त्यतिखेर चाहिँ लगभग 13 दिन 14 दिन लागेको हामीलाई। त्यति दिन लागेको किन चाहिँ अब सबै सामानहरू हात हतियारहरू सबै चाहिँ लैजाँदाखेरि अब डोकोमा चाहिँ तपाईँको चाहिँ खाना प्याकिङ गरेर चाहिँ बोकाएर चाहिँ लैजाँदाखेरि प्लास्टिकमा अब तिनीहरूको अब जनतालाई पनि चाहिँ हिफाजत गराएर चाहिँ लैजानु पर्यो। त्यता लैजाँदाखेरि चाहिँ त्यति लागेको हो टाइम। जाँदाखेरि चाहिँ यात्रा क्रममा कतिपय साथीहरूले खाना पनि खान नपाएको अवस्था आयो भन्ने कुरा थियो। त्यही हो थियो। खाना यस्तो हुन्छ कि कोही जग्गा गयो अब जनताले चाहिँ विश्वास गरेर चाहिँ दिए भनेपछि त्यो चाहिँ खानेकुरा भयो। अब जनताहरूले चाहिँ विश्वास गरेनन् यताउता गरेनन् अब चाहिँ उनीहरूलाई पनि चाहिँ डर तरास लाग्यो। अब चाहिँ सेनाहरूले चाहिँ डर देखाइराखेको छ। यताउता चाहिँ सेनाले चाहिँ अब जनतालाई चाहिँ अब माओवादीलाई चाहिँ सहयोग गरिस् भनेपछि तँलाई मार्छु भनेर चाहिँ भनिदिएको थियो त्यति बेलाको अवस्थामा। अब जनताले चाहिँ माओवादीलाई सहयोग गरे जनताको ज्यान जान्छ। अब जनताले चाहिँ अब नगरेपछि माओवादीले अब केही गर्छ कि भन्ने डर तरास हुन्थ्यो। बिचरा चाहिँ माथिआटी हाने पनि तलाटी हाने पनि चोट कसलाई पर्छ भनेपछि अचानकलाई गएर पर्ने भयो नि त हैन। त्यसले गर्दाखेरि जनतालाई पनि चाहिँ अलि डर तरास थियो त्यति बेला अवस्थामा। किन चाहिँ जताततै आतंक थियो। त्यही पनि चाहिँ जबरजस्ती यो गरेर चाहिँ हामीले चाहिँ खाना दिनुस् भनेर भन्नेन। कोही कोही चाहिँ अब जनता बुझाउ हुन्थे अब चाहिँ लो आफै पकाएर खानुस् जे छ त्यही हो गरेर खानुस् भन्ने कुरो कानी हुन्थ्यो। त्यहाँ बागलुङमा त अझ मसालको प्रभाव पनि मसालहरूले माओवादी आन्दोलनलाई चाहिँ अलि असहयोग गर्ने भण्डाफोरै गर्ने गरेको पनि पाउँथ्यौँ सुन्थ्यौँ हामीले। त्यो कारणले पनि बागलुङ प्युठानमा चाहिँ अलि माओवादीहरूलाई अलि अप्ठ्यारो भएको जस्तो पनि महसुस भयो होला होइन। त्यसले गर्दा अलि अप्ठ्यारो त हुन्थ्यो। त्यही पनि चाहिँ अब हात हतियार लिएर हिँड्दाखेरि अब बाटोमा अब बन्दुकहरू बोकेका हुन्थ्यौँ। अब चाहिँ ग्रेनेडहरू हुन्थे। मान्छेले चाहिँ डरले पनि चाहिँ अब भित्री आत्मामा डर भए पनि बाहिरी उसमा चाहिँ खाना पकाएर अब दिनुहुन्थ्यो। अब चाहिँ हामी चाहिँ अब त्यसमा चाहिँ जनताको लागि लडेको हो। अब जनताको न्यायको लागि उनको हक अधिकारको लागि लड्ने हो। अब तपाईहरुले पनि बुझ्नुस् भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गराउन सकिन्थ्यो। त्यस्तै चाहिँ अब उहाँहरूले ठिकै छ तपाईहरुले खानुस् एक दुई छाक हामीले भात खाएर चाहिँ हामी चाहिँ दुखी गरिब हुँदैनौँ। त्यसै दुखी गरिब भए पनि तपाईहरुले चाहिँ सहयोग गर्नुभएको छ आफ्नो ठाउँदेखि भन्ने चाहिँ ओ गर्नुहुन्थ्यो। पछि चाहिँ एसाल्टमा जानु पर्यो कि कस्तो भयो? पछि एसाल्टमा भन्दा नि अब अगाडि भएको साथीहरू फर्स्ट एसाल्ट अब सेकेन्ड एसाल्ट चाहिँ भएको चाहिँ हो। अब उहाँहरू लडिराख्नुहुन्थ्यो करे। अब उहाँ चाहिँ टिमहरू चाहिँ अलि कम्ती भयो भनेपछि अरू टिमहरू हुन्थे। अब उहाँहरूलाई पठाइदिने यताउता गर्ने गर्थ्यौँ हामीले। त्यहाँ कस्तो थियो तपाईँ अलि व्यवस्थापनमा अलि बढी काम गरेको? व्यवस्थापनमा चाहिँ धेरै हो गरिन्थ्यो। अब खानासाना यताउता अब सबै चिजहरू हामीले चाहिँ पुऱ्याइन्थ्यो। अब चाहिँ लड्दा लड्दै चाहिँ कोही साथी घाइते भयो उहाँलाई चाहिँ लिएर चाहिँ एक साइडमा लिएर चाहिँ उपचार गराउने अब चाहिँ के गर्न पर्यो। अब चाहिँ आफ्नो आफ्नो विभागको हुन्थ्यो। कसरी साथीहरूलाई चाहिँ खाना पुर्याउनुहुन्थ्यो? त्यो लडाइँकै बिचमा खाना पुर्याउनुहुन्थ्यो तपाईँहरूले? अब लडाइँको बिचमा यस्तो हुन्थ्यो अब चाहिँ फर्स्ट एसाल्ट अब लडेछ भनेपछि डिफेन्सले चाहिँ अब चाहिँ त्यो चाहिँ अब कभर गरेर गरेछ भने अब पछाडिपट्टि अब फर्स्ट एसाल्ट लड्दा लड्दै अब पछाडिकाले खाना खाएर चाहिँ अगाडिकालाई चाहिँ अब उसले चाहिँ डिफेन्सले चाहिँ ओ गरिदिन पर्यो नि त सहयोग गर्न पर्यो नि त। त्यस्तो तरिकाले चाहिँ अब एउटा ग्रुपलाई खिलाइयो। जस्तो चाहिँ अर्को ग्रुप चाहिँ अब घाइते भएको छ भने तिनलाई चाहिँ लिएर चाहिँ यताउता गर्न पर्यो। नभए चाहिँ फर्स्ट एसाल्टलाई चाहिँ चान्स दिने तरिकाले चाहिँ सेकेन्ड ग्रुप चाहिँ जान्थ्यो कि त्यसमा। त्यस्तो तरिकाले चाहिँ उ गर्थ्यौँ मिलाउँथ्यौँ। तपाईँहरूलाई पनि त फेरि गोली लाग्ने समस्या हुन्थ्यो होला खाना लिएर जाँदा कसरी जानुहुन्थ्यो त्यहाँ? अब यस्तो हो नि त अब के हो भनेपछि अब हजारौँ साथीहरू हुन्छन्। अब म एकजना मरेर चाहिँ देशको चाहिँ अब राम्रो भला हुन्छ भनेपछि त्यो साथीहरूलाई चाहिँ सहयोग जसले पनि त गर्न पर्यो नि त हो कि होइन र? त्यस्तो हिसाबले चाहिँ मनमा चाहिँ त्यो धारणा हुन्थ्यो। मर्नु र मार्नुको कुनै चाहिँ डर तरास मनमा चाहिँ हुन्थेन त्यति बेलाको अवस्थामा। अघि तपाईँले चाहिँ भन्नुभएको थियो 3 दिनलाई खाना पुग्ने खाना माटो मुनि गाडेर राखेर त्यही झिकेर खाना खुवाएको भन्नुहुन्थ्यो। कहाँ गाड्नु भएको थियो त्यसरी चाहिँ खाना? त्यो बागलुङको माथि
डाँडो छ हजुर तारा खोला भन्दा अलि पारिपट्टि हो हजुर त्यहाँनिर चाहिँ गाडेको हामुरले खाना पकाएरै खाना पकाएर जस्तो चाहिँ अब जनताहरूसँग चाहिँ डोकोमा बोकाएर लिएर आउने हजुर अब खाल्टो खनेर त्यही खाल्टोमा पुर्ने हजुर प्लास्टिकमा हालेर अब साथीहरूलाई चाहिँ अब चाहिँ त्यहाँ लडाइँ पर्यो यताउता पर्यो भने अब चाहिँ खानामा चाहिँ अब त्यही निकाल्दै पुर्याउँदै गर्नुपर्छ के पकाएर राख्नु भएको थियो त्यसरी चाहिँ अब कोही जग्गा चाहिँ अब मकै भट्टा भुटेर राखिन्थ्यो कोही जग्गा चाहिँ दाल भात बनाएर राखिन्थ्यो कोही जग्गा चाहिँ अब सब्जीहरू बनाएर अब चाहिँ भातहरू बनाएर राखिन्थ्यो त्यस्तै गराएर गरिन्थ्यो अब चाहिँ लडाइँमा गइयो भने त्यो माछा मासु त हुने होइन पक्कै चाहिँ दाल भात तरकारी सब्जीहरू चाहिँ बनाएर लैन्थ्यो त्यो राखेर दालमा माटो मुनि राख्दा फेरि पुरिने त्यस्तो पनि त हुन्थ्यो होला अथवा माटोभित्र तातिएर बिग्रिने पनि हुनसक्थ्यो होला होइन यस्तो हुन्छ अब ढेडै भयो भनेपछि अब प्लास्टिकमै यो गर्ने कुरा भयो के अरे अब चाहिँ 50-60 जना भयो भनेपछि अब चाहिँ जनताहरूसँग चाहिँ अब कसैले चाहिँ टिफिन मागिएला अब टिफिनदेखि पनि टिफिनमा पनि हुन्छ अब चाहिँ कोही चाहिँ तपाईँको केराको पातमा चाहिँ पोको पारेर तपाईँको चाहिँ उसले बाँसाको उसले के अरे त्यो चोये भन्छन् पहाडमा त्यो चोयेले चाहिँ बाँधेर त्यस्तो तरिकाले पनि हामीले राखेर अब आफ्नो साथीहरूलाई बचाउनको तरिकाले चाहिँ हामीले चाहिँ त्यो पनि गरियो त्यसरी पनि व्यवस्थापन गरियो अब व्यवस्थापनमा अब छोडिसकेपछि अब हजारौँ जना चाहिँ अगाडि साथीहरू छन् भनेपछि हामी चाहिँ अब चाहिँ 10-15 जना चाहिँ साथीलाई चाहिँ हाम्रो व्यवस्थापन दियो भनेपछि अब त्यो व्यवस्थापन त हाम्रो चाहिँ जिम्मा भयो उनीहरूलाई चाहिँ कसरी चाहिँ बचाउने र चाहिँ कसरी खिलाएर चाहिँ लडाउने हो भन्ने चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ आइडिया आउनु पर्यो नि त्यसरी चाहिँ गर्थ्यो कठिन महत्त्वपूर्ण जिम्मेवारी थियो त्यो चाहिँ हैन एकदमै अब साथीहरू चाहिँ अब मौतको मुखमा गएछन् भनेर चाहिँ अब हामी डराएर पछि हट्ने कुरा भएन के रे हैन अब उहाँहरू चाहिँ जानु भएको छ भने अब उहाँहरूलाई चाहिँ हामीले कसरी बचाउने र चाहिँ हामीले चाहिँ यो जित लडाइँ कसरी चाहिँ पार गर्ने कसरी चाहिँ सफल हुने भन्ने चाहिँ हाम्रो सोचाइ हुन्थ्यो माल त अब आफ्नो आफ्नो ठाउँमा चाहिँ बुझाइको अनुसार चाहिँ सबैको हुन्छ अब त्यहाँ चाहिँ बाहिरी जनता भन्ने कोही थिएन अब माओवादीको र अब सेनाको मात्रै अब माओवादीको सेनाको र अब माओवादी अब उसको सेनाको लडाइँ हुँदाखेरि त्यो हामीले चाहिँ हेर्दाखेरि यताउता गर्दाखेरि अहिले चाहिँ बेनीको बजार जस्तो भएछ त्यो अवस्था चाहिँ यति छिटै चाहिँ होला जस्तो लाग्ने थिएन के त्यति भयावह त्यति क्षति पुगेको थियो तपाईको खोलोमा चाहिँ पानीको बग्नेको बजाय रगती मात्रै चाहिँ देखिन्थ्यो के बेनीमा तपाईको त्यसमा चाहिँ रगतीको पुरै चाहिँ खोलै बगेको थियो अब हाम्रो माओवादीको साथीहरू पनि मरेकै थिए अब नेपाली सेनाको पनि मरेकै थिए तर चाहिँ नेपाली सेनाको मरेर जति मरे त्यति चाहिँ देखाउने थिएन तर चाहिँ हाम्रो साथीहरू पनि मरे अब नेपाली सेनाको साथीहरू पनि मरे तपाईहरुको साथीहरू पनि धेरै घाइते हुनुभयो हैन तपाईहरुले घाइते पनि ल्याउने त्यहाँ एचपी ग्रुपसम्म त्यो तपाईहरुको चाहिँ स्वास्थ्य विभागसम्म ल्याउने पनि गरियो त्यहाँ धेरै साथीहरू नै घाइते हुनुभएको थियो धेरै साथी घाइते हुनुभयो कसैको चाहिँ खुट्टै चाहिँ थिएन कसैको चाहिँ आँखै थिएन कसैको चाहिँ हातै थिएन अब त्यस्तो साथीहरूलाई चाहिँ बोकेर ल्याइयो अब बोकेर चाहिँ ठाउँमा पनि पुर्याइयो अब त्यो देखेर उहाँहरूको देखेर अब हामीलाई चाहिँ मनमा चाहिँ एकदम कस्तो कस्तो लाग्थ्यो अब खुदी चाहिँ अब उहाँहरूले चाहिँ गोली खाएर पल्टाउँदाखेरि अब चाहिँ उहाँहरूको पल्टानु भएको छ भनेर हामी पल्टेर चाहिँ त्यसमा चाहिँ अब बेहोस भएर चाहिँ अब कामै हुन्थेन अब आत्ममनोबल अलि चाहिँ ठुलो बनाएर चाहिँ गएर उहाँ साथीहरूलाई चाहिँ ल्याउने डोको काटेर हुन्छ कि के गरेर हुन्छ अब त्यतिखेर चाहिँ तपाईको अब व्हिलचेयरहरू यताउता केही थिएन हैन अब चाहिँ तन्नमा हालेर हुन्छ कि के गरेर हुन्छ बाँसो गरेर हुन्छ कि के गरेर हुन्छ हामीले चाहिँ बोकेर जहाँ चाहिँ हाम्रो चाहिँ स्वास्थ्य विभागको साथीहरू हुन्थे त्यहाँ हामीले चाहिँ पुर्याउँथ्यौँ पुर्याइसकेपछि अब कस्तो अवस्था छ उहाँको त्यही अनुसारले चाहिँ अब
उहाँहरूलाई चाहिँ उपचार वगैरह गर्ने। अब चाहिँ लास्टै स्थितिको छ भनेपछि एउटा चाहिँ त्यो क्लोरोफार्म भन्ने चाहिँ इन्जेक्सन पाइन्थ्यो। अब जस्तो त्यो अपरेसनहरू गर्दाखेरि त्यो मासुहरू मार्ने यताउता गर्ने, त्यो दुखाइ कम्ती हुने त्यस्तो इन्जेक्सन लगाएर अब सक्छस् भन्दाखेरि मैले सक्छु भन्ने अवस्था हुन्थ्यो। त्यहाँ लास्टै स्थिति हुँदाखेरि अब चाहिँ अब उसको शरीरमा टाइम बाँधेर हुन्छ कि अब चाहिँ डाइरेक्ट अब हतियार दिएर चाहिँ लड्न सक्छस् भनेर चाहिँ अब त्यस्तै चाहिँ पठाउने। त्यहाँबाट डाइरेक्ट गएर चाहिँ साथीहरू जानुभयो भनेपछि अब बम विस्फोट पनि हुने त्यस्तो पनि अवस्था आयो। विभिन्न अवस्थाहरू आयो। त्यो हुन्छ, त्यो त सबैको त्यस्तो अवस्था हुन्छ लडाइँको टाइममा। त्यहाँ तपाईँहरू फर्किने बेलामा पनि त्यहाँ ठुलै हेलिकप्टरले क्षति पुऱ्यायो तपाईँहरूलाई होइन? पुऱ्यायो, धेरै समस्या बनायो। बेनीमा पनि धेरै साथीहरू त गुमाउनु नै भएको थियो तपाईँहरूले, तपाईँको साथीहरू धेरै गुमेको भन्ने सुन्थ्यौँ। धेरै गुमे। ब्यारेक कब्जा नभए पनि अरू चाहिँ कब्जा गर्न सफल हुनुभएको थियो बेनीमा चाहिँ होइन तपाईँहरूले? ब्यारेक पनि अब धेरै जस्तो चाहिँ हामीले चाहिँ कब्जा नै गरेको हो। हजुर। हाम्रो चाहिँ क्षति भनेको केमा पुग्यो भनेपछि त्यहाँ एकजना चाहिँ महिला हुनुहुन्थ्यो। हजुर। जब त्यो महिला चाहिँ तपाईँको बासाको उसदेखि चाहिँ पारिपट्टि जाँदाखेरि त्यहाँ बेनीदेखि माथि तपाईँको एउटा लामो चुचो चाहिँ ढुङ्गो थियो। हजुर। त्यो ढुङ्गो तल ब्यारेक थियो, माथि डाँडामा चाहिँ आर्मीहरू नि त्यसमा पनि बसेका रहेछन्। त्यहाँ जाँदाखेरि तपाईँको क्षति भनेको धेरै हाम्रो त्यहाँ तलतिर चाहिँ जहाँ त्यो ढुङ्गाको मुनि चाहिँ ब्यारेक थियो। हजुर। त्यो ब्यारेकमा चाहिँ तपाईँको साथीहरू मरे, माथितिर चाहिँ चुचुल्को हानिन्थ्यो भनेपछि त्यो पुरै कब्जा हुन्थ्यो हाम्रो। त्यस्तो अवस्था थियो। ब्यारेकको माथि त्यो ढुङ्गा रहेछ, एउटा लामो ढुङ्गा थियो। हजुर। त्यो लामो ढुङ्गा माथि चाहिँ माथि उपल्लो उसमा चाहिँ ब्यारेक रहेछ, एउटा पोस्ट त्यहाँ थियो। पोस्ट रहेछ उहाँहरूको नेपाली सेनाको। त्यो पोस्ट हाने भए चाहिँ सबै कब्जा हुन्थ्यो बिहानीको। तपाईँहरू चाहिँ बिहान कति बेला फर्किनु भयो तपाईँहरूको टिम? बिहान फर्किएन, लडाइँ भ्याइसकेपछि 2-2:30 बजिसकेको थियो। लगभग चाहिँ बागलुङको वरिपट्टि चाहिँ जङ्गलमा त्यो सेनाले चाहिँ हेलिकप्टरदेखि चाहिँ बम बारुदहरू चाहिँ गिराइराखेको थियो। 2:30 बजीसम्म चाहिँ त्यतिखेर 2 बजीसम्म चाहिँ गिराउँदाखेरि हामी चाहिँ त्यतिखेर चाहिँ सबै साथीहरूलाई बाँच्ने साथीहरू माथि राख्नुभयो। मर्ने साथीहरूलाई चाहिँ हामीले त्यहीँ चाहिँ अलिअलि चाहिँ खाल्टो साल्टो खनेर चाहिँ त्यहीँ पुरपार गरेर हामी चाहिँ त्यहाँदेखि चाहिँ 4 बजीतिर चाहिँ बल्ल निक्लेको। त्यहाँदेखि तपाईँहरू त्यहीँ बजारमै हुनुहुन्थ्यो? बजारमा होइन, बजारदेखि अलि माथि चाहिँ एउटा जङ्गल छ त्यहाँ। त्यो चाहिँ बागलुङकै उसको जङ्गल पर्छ। त्यो जङ्गलमा चाहिँ काला मालढुङ्गा हो कि के भन्छ कि त्यो त माथि के पर्छ कि त्यहाँ, अब पहिल्यै हो, अहिले चाहिँ भुलिसकियो। त्यो जङ्गलमा चाहिँ बागलुङको जङ्गल हो है त्यो। त्यहाँ चाहिँ बागलुङ बजार भन्दा अब माथिपट्टि जानुपर्छ। लगभग चाहिँ तपाईँको त्यो कहाँनिर हो भनेपछि तपाईँको त्यो बेनीदेखि माथिरपट्टि बेनी खाल्टामा पर्यो के अरे। यतापट्टि साइडमा तपाईँको बागलुङ पर्छ, यतातिर म्याग्दीदेखि यता बागलुङ पर्छ के अरे। त्यही जङ्गलमा हामीहरू चाहिँ यस्तै बुट्टाको एम्बुस आडो लाएर अब माथिपट्टि हेलिकप्टरले चाहिँ तपाईँको बमहरू खसाल्ने, अब त्यो ऊ गर्ने के अरे। अब चाहिँ यसो हेर्दै अब कुन उसमा चाहिँ अब खसाल्दैछ भन्ने, अब त्यस्तरी चाहिँ हामी बुट्टाको आड लुक्दै ऊ गर्दै बस्थ्यौँ हामी त्यहाँ। त्यो जङ्गलमा चाहिँ साथीहरूको लासहरूलाई पनि हामीले त्यहाँ चाहिँ धेरै जस्तो गाट्यो। कति जति सङ्ख्यामा त्यहाँ तपाईँहरूले कतिपय त घाइते अवस्थामा चाहिँ पछि पनि मृत्यु भयो होला होइन? त्यहाँ चाहिँ कति जति लासहरू व्यवस्थापन गर्नुभएको थियो के याद छ अहिले हजुरले? लगभग चाहिँ हामीले अब चाहिँ म्याक्सिमम चाहिँ ऊ गर्दाखेरि लास मात्रै चाहिँ लगभग 60वटा लास हामीले चाहिँ ऊ गरेको हो जङ्गलमा। पछि चाहिँ हामीले
अब धेरै चाहिँ ऊ गर्दाखेरि गिन्ती गर्न पाइएन। हजुर अब सेनाले माथिआटी चाहिँ बमहरू चाहिँ खसाले गर्ने हजुर गर्दाखेरि हतारमा चाहिँ अब लिएर चाहिँ हामीले ऊ गर्दाखेरि त्यति पछि लास्टमा चाहिँ गिन्ती गर्न पाइएन। त्यो हिसाबले त धेरै नै क्षति भएको जस्तो देखिन्छ हैन? हाराहारी चाहिँ भयो त्यतिखेरको अवस्थामा लगभग चाहिँ 200-250 जना जति भए। साथीहरूको साथ भयो हैन? भयो त्यति धेरै भयो भन्ने लाग्छ तपाईलाई चाहिँ? भयो त्यतिखेर हैन, त्यति भयो। तपाई प्रत्यक्ष ब्याटलमा चाहिँ लडाइँमा कहीँ लड्नु भयो होला? कहाँ लड्नुभयो? कि प्रायः जस्तो तपाईँको व्यवस्थापनमै बढी जिम्मेवारी हुन्थ्यो? कस्तो थियो? अब लड्नलाई चाहिँ अब एकाधा ठाउँमा लडियो। हजुर जस्तो व्यवस्थापनमा भए पनि अब चाहिँ के हो भनेपछि व्यवस्था विभाग एउटा आफ्नो ठाउँमा त्यो छुट्टै भयो। अब फर्स्ट एसल्ट सेकेन्ड एसल्ट भइसकेपछि अब फर्स्ट एसल्टलाई चाहिँ गोली लाग्यो भनेपछि अब सेकेन्ड एसल्टमा चाहिँ गएर चाहिँ हामी प्रत्यक्ष रूपमा लड्न सकिन्छ। त्यस्तो तरिकाले चाहिँ लडियो हामी। कहाँ लड्नुभयो त्यस्तो? अब त्यही बेनीमै भनौँ, बेनीमा पनि अब सेकेन्ड एसल्टमा चाहिँ लडियो हैन। अब अन्य ठाउँमा चाहिँ अब भनौँ अब त्यही तिनगिरेतिर पनि लडियो। जस्तो जति बेला जे भूमिकाको आवश्यकता पर्छ त्यो चाहिँ अब यस्तो हुन्छ। अब चाहिँ एउटा विभाग दियो भनेपछि अब त्यही विभागमा चाहिँ गर्नुपर्छ भन्नु छैन। अब आफू माथिको अब कमान्डर गयो भनेपछि अब जानुभयो भनेपछि अब उहाँको अब उहाँहरूलाई घाइते भएछ, यसो साथीहरू चाहिँ घाइते भएछन् भनेपछि अब उहाँहरूको पोस्ट त लिउनै पर्यो। अब चाहिँ जसले भ्यायो उसैले चाहिँ लिउने हो। त्यो अवस्थामा चाहिँ तैँले यस्तो गर भनेर चाहिँ आफ्नो पछाडिको साथीलाई जिम्मा दिएर चाहिँ आफू अगाडि बढ्न पर्यो। त्यस्तो हो। हजुर त्यो जति बेला जुन भूमिकाको आवश्यकता पर्छ त्यो परिस्थितिले कहाँनिर तेरो भनौँ न आफ्नो काम यहाँनिर काम गर्नुपर्ने हुन्छ त्यहाँनिर गएर काम गर्नुभयो। तपाईँ घाइते चाहिँ हुनुभयो कि भएन? घाइते भइयो। कहाँ हुनुभयो? त्यही बेनीमा भइयो। ए बेनीमा तपाईँ आफू पनि घाइते हुनुभयो? आफू पनि घाइते भइयो। कति बेलातिर घाइते हुनुभएको थियो? लगभग म चाहिँ बिहानको 11 बजीतिर चाहिँ घाइते भएँ। भइसकेपछि पनि तपाईँको अब शरीरमा पट्टी बाँधेर भए पनि त्यहाँ चाहिँ लड्नुभयो, यताउता गरियो। त्यस्तो गर्यो। कहाँ लागेको थियो गोली चाहिँ? मेरो यो माथिआटी चाहिँ 81 को धमाका हान्दाखेरि यतातिरको चाहिँ पुरै चाहिँ एक घरको चाहिँ छालै पुरै चाहिँ उडाइदिएछ। त्यो हेलिकप्टरबाट हानेको थियो कि भन्नाले हेलिकप्टरबाट हानेको त होइन? त्यो माथिआटी हान्दाखेरि तपाईँको जहाँ चाहिँ उ गर्दाखेरि तपाईँको भाग्दै चाहिँ त्यहाँ उ गरिसकेपछि यहाँदेखि चाहिँ उचालेर उता फालिदियो। फालिदिँदाखेरि तपाईँको चाहिँ के भयो भनेपछि लछारिएको होइन, पुरै यताको छाला पुरै चाहिँ उ गरिदियो, फर्कियो। तर चाहिँ छाला पछि चाहिँ तपाईँको यही छाला चाहिँ यसो गरेर बाँधिदिँदाखेरि नि पछि चाहिँ त्यो पाप्रो उकेर आफै चाहिँ गयो कि छाला। त्यस्तो भयो। त्यहाँ त्यस्तो भइसकेपछि नि पनि अब हामी चाहिँ लड्नलाई अब पछि हटिएन। त्यहाँ त यस्तो छ यी छाला होइन? आफै हेर्नुहुन्छ यी शरीरमा। हजुर होइन यस्तो छ। घाइते यस्तो चाहिँ उ गरिएछ यी हेर्नु छाला भनेपछि त्यो अब यस्तो हो। यतातिरटी अब यहाँ गोली लागेको पनि छ, यहाँ पनि गोली लाएर चाहिँ यता निक्लेको गोली यस्तो छ। त्यस्तो भएर पनि चाहिँ हामी चाहिँ लागेको गोली पनि हजुरले त्यतिखेर चाहिँ तपाईँको साथीहरू चाहिँ धेरै जस्तो साथीहरू मर्नुभयो। हजुर अब सेकेन्ड एसल्टको साथीहरू मर्दाखेरि चाहिँ अब हामीले चाहिँ तिनीहरूलाई चाहिँ फर्स्ट एसल्टलाई चाहिँ हामीले चाहिँ कभर त गर्न पर्यो। त्यही भए पनि चाहिँ हामीले चाहिँ अब सक्दो आफ्नो जग्गाटी चाहिँ सहयोग गरौँ भनेर चाहिँ हामी गएर चाहिँ उ गर्दाखेरि गोली पनि लाग्यो त्यही बेलामा। बेनीमै गोली लाग्यो। लगाइसकेपछि चाहिँ फिर पनि चाहिँ हामीले चाहिँ हिक्मत हारेनौँ। अब जस्तो चाहिँ अब आँट गरेर जस्तो चाहिँ सोचेर हामी गएको सफल पनि भइयो। अब चाहिँ धेरै सफल नभए पनि अलिकता चाहिँ सफल भएर लगभग चाहिँ 100मा चाहिँ 75% चाहिँ सफल भइयो। अब 25% चाहिँ सफल भइएन। यस्तो घाइते भएर गोली लागेको छ, 81 को धमाकाले चाहिँ छालै पुरै फर्किएको छ, छालै उडेको भन्नाले खोइलेको पोलेको छ होइन? त्यसो हुँदै पनि तपाईँ फेरि व्यवस्थापनमा साथीहरूको लास्ट व्यवस्थापनदेखि लिएर खानपिनको व्यवस्थापनदेखि लिएर पनि फेरि लाग्नुभयो?
अब के गर्ने त नि अब मर्न दिन भएन होइन सक्दो चाहिँ आफ्नो परान छन् जसम्म अब सबैलाई चाहिँ आफूले चाहिँ बचाएर लैजाम अब चाहिँ समेटेर चाहिँ लैजाम भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो त्यतिखेर चाहिँ हाम्रो मनमा चाहिँ के हुन्थ्यो भने 14 अञ्चल 75 जिल्लाका साथीहरू हुन्थे तर चाहिँ एक दुसरेमाथि चाहिँ यति चाहिँ भावना यति चाहिँ तपाईँको विश्वास हुन्थ्यो कि अब एकजना साथीलाई चाहिँ गोली लाग्यो भनेपछि अब त्यसलाई गोली लाग्यो चाहिँ अब म पछि फर्केर चाहिँ दुगुर्छु भन्ने चाहिँ मनमा चाहिँ सोचाइ हुन्थेन हाम्रो अब जसले चाहिँ सक्दो अब फर्स्ट एसल्टलाई चाहिँ अब पछाडिपट्टि सपोर्ट दिन्छ जस्तो अब मलाई चाहिँ अब गोली लाग्छ भनेपछि अर्को साथीले चाहिँ मलाई चाहिँ कभर गरिराखेको हुन्छ तर चाहिँ अगाडिको साथीलाई चाहिँ मैले चाहिँ कभर गरिदिन पर्यो नि नभए चाहिँ त्यसलाई पनि त लाग्यो भने पछाडिको चाहिँ सबै चाहिँ गुरुपुरु अब साथीहरू चाहिँ सर्व चाहिँ मर्छन् अब आफूले चाहिँ सक्दो चाहिँ आफूले चाहिँ गर्न सक्ने चाहिँ क्षमतालाई चाहिँ गर्न सक्न पर्यो त्यो गोली लागेपछि त तपाईँलाई दुख्ने होला त्यहाँबाट ब्लड पनि बगिरहेको रगत पनि बगिरहेको थियो होला घाइते हुनुभयो अनि बेहोस हुने अवस्था पनि बन्थ्यो होला त्यो कस्तो भयो कसरी चाहिँ आत्मबल बलियो बनाएर चाहिँ गोली पनि त्यही लाग्यो त्यो धमकाले त्यसरी उछिट्याउँदाखेरि शरीर बजारे पनि होला होइन एकदमै गाह्रो त हुन्थ्यो होला नि त त्यो बेला होइन गाह्रो त धेरै नै हुन्छ होइन अब त्यतिखेर चाहिँ हाम्रो स्वास्थ्य साथीहरूले अब त्यही क्लोरोफार्म भन्ने चाहिँ एउटा इन्जेक्सन हुन्थ्यो त्यही इन्जेक्सन लगाइदिएपछि अब हामीलाई चाहिँ दुख्ने डर तरास मनमा चाहिँ त्यो हुन्थेन दुखाइ कम्ती हुन्थ्यो अब चाहिँ हामीले चाहिँ हाम्रो ग्रुपलाई चाहिँ कसरी बचाउने अब मरेर जाने त जानुभयो तर चाहिँ बाँचेकोलाई चाहिँ हामीले चाहिँ बचाउने कसरी चाहिँ बचाएर चाहिँ फर्काम भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हुन्थ्यो त्यसैले गर्दाखेरि अब जति दुखे पनि अब कष्ट भए पनि अब बेहोसी भए पनि हैन र अब परान छन् जसम्म चाहिँ आफ्नो ग्रुपलाई चाहिँ कसरी चाहिँ बचाम भन्ने चाहिँ त्यति बेलाको अवस्थामा चाहिँ मनमा चाहिँ त्यो हुन्छ घाइते भएपछि तपाईँ बेहोस चाहिँ हुनु भएन बेहोस त्यति भइएन हुनलाई चाहिँ आधा घन्टा जति चाहिँ मैले चाहिँ केही थाहा पाइनँ हैन अब पछि चाहिँ साथीहरूले अब पानी सानी छम्केर यताउता गरेर मैले चाहिँ होस पाएँ होस पाइसकेपछि मेरो ग्रुपलाई चाहिँ मैले चाहिँ साथ दिन पर्छ भन्ने चाहिँ मनमा चाहिँ त्यो धारणा भयो तपाईको ग्रुपको कमान्डर चाहिँ को थियो तपाईँ नै हुनुहुन्थ्यो कि अरू कोही अरू साथी हुनुहुन्थ्यो अब व्यवस्थापन ग्रुपको चाहिँ अब आफै कमान्डर थियौँ के अरे तपाईँ आफै हुनुहुन्थ्यो अब लगभग चाहिँ 12 जनाको चाहिँ हाम्रो चाहिँ व्यवस्थापनको ग्रुप थियो अब पछि चाहिँ उसमा व्यवस्थापनमा चाहिँ गएर चाहिँ सेकेन्ड नेसल्टामा चाहिँ हामी जाँदाखेरि त्यतिखेरको अवस्थामा अटल हुनुहुन्थ्यो कि हाम्रो अटल हुनुहुन्थ्यो कि हाम्रो कमान्डर उहाँहरूले पनि चाहिँ अब त्यति बेलाको अवस्थामा चाहिँ खासै चाहिँ उ गर्नु भएन के हो उहाँहरूले चाहिँ हामीलाई हेर्न पाउनु भएन के हो अब गोली चलेको हुन्छ अब चाहिँ बमहरू खसेको हुन्छ अब आफ्नो जिउ जोगाउनलाई गाह्रो हुन्छ त्यही भए पनि चाहिँ तपाईँको हाम्रो चाहिँ बाहिर भएको साथीहरूले चाहिँ उहाँहरूलाई चाहिँ कभर गर्न सक्नु पर्छ त्यस्तरी चाहिँ गइएको थियो हामी आफू घाइते शरीर हैन भए पनि साथीहरूको व्यवस्थापनमा चाहिँ निरन्तर रूपमा त्यो बागलुङमा एसाल्टमा पनि रहेर लडाइँ लड्नुभयो प्रत्यक्ष ब्याटलमा पनि लड्नुभयो साथीहरूको व्यवस्थापनमा पनि उत्तिकै खटिनुभयो एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निभाउनु भएको थियो बागलुङ बेनीमा चाहिँ हैन निभाइयो आफ्नो ठाउँदेखि अब चाहिँ अब साथीहरूले चाहिँ आफ्नो ठाउँदेखि चाहिँ यसो बुझाइ तरिकाले चाहिँ गर्नुभयो हैन आफूले पनि चाहिँ सक्दो गरियो बागलुङका विभिन्न ठाउँहरूमा त्यो ठाउँहरू तपाईँको आफ्नै क्षेत्र जिल्ला भएर पनि होला अलि त्यहाँ चाहिँ तपाईँलाई व्यवस्थापनको खानपानको जिम्मेवारी दिएको छ हैन अब के हुन्छ भनेपछि त्यो जग्गामा चाहिँ अब हाम्रो चाहिँ अब त्यो भेग पर्यो के अरे पर्दाखेरि अब त्यहाँ चाहिँ यताउता वातावरण अब मिलाउने यताउता चाहिँ यहाँको चाहिँ भूगोलमा चाहिँ यताउता चाहिँ सबै झ्यामिएको छ भनेर पनि चाहिँ अब कमान्डरले चाहिँ मलाई चाहिँ त्यो जिम्मा दिनुभयो होला त्यही अनुसारले चाहिँ मैले चाहिँ त्यहाँ त्यही प्रक्रियाले चाहिँ मिलाएको हो एकदमै
फर्किँदाखेरि पनि तपाईँहरूलाई हेलिकप्टरले चाहिँ ठुलै समस्या बनाएको थियो साथीहरूको त्यहाँ पनि क्षति भयो मृत्यु भयो होइन हेलिकप्टरले गर्दा भयो धेरै भयो तर चाहिँ लडेर चाहिँ फर्किँदाखेरि लगभग चाहिँ 4 बजे थियो हजुर 4 बजेदेखि उता फेरि म चाहिँ बेहोस भएर त्यहाँदेखि उता चाहिँ मैले केही थाहा पाइनँ ए फेरि त्यसपछि तपाईँ बेहोस हुनुभयो त्यहाँ पछि उता साथीहरूको जुन व्यवस्थापन गर्नुभयो केही लासहरू तपाईँहरूले व्यवस्थापन गर्नुभयो त्यसपछि त्यो के कारणले बेहोस हुनुभयो अब धेरै रगत ब्लड पनि बग्यो होला अब चाहिँ गोली पनि लागेको हजुर अब इन्जेक्सन अब त्यसको चाहिँ अब म्याद पनि सिद्धियो होला हजुर त्यसले गर्दाखेरि अब पछि गएर अब मैजैले नि के थाहा पाइनँ हजुर अब थाहा पाइनँ नथाहा पाइसकेपछि पछि चाहिँ मलाई उहाँदेखि लिएर यता सिसाखानीतिर चाहिँ पुऱ्याउनु भएको थियो साथीले बागलुङको सिसाखानी त्यहाँ गएर चाहिँ बल्ल चाहिँ अलिअलि चाहिँ होसमा आएर यताउता गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँको शरीर पनि दुख्न लाग्यो दुख्दाखेरि चाहिँ मलाई चाहिँ डोलामा चाहिँ हालेर चाहिँ साथीहरूले बोकेर लैजानु भएको थियो त्यो रगत जुन बगिराखेको थियो त्यसलाई त रोक्नु भएको थियो होला नि त्यहाँ अगाडि त्यो के थियो भने त्यतिखेरको अवस्थामा हाम्रो ठ्याक्कै चाहिँ या त प्लास्टिक बाँधिदिने त्यहाँटा पट्टी लगाइदिने नभए चाहिँ जस्तो यो अखबारहरू हुन्छ नि पेपर हो त्यो पेपर लाएर चाहिँ ठ्याक्कै चाहिँ प्लास्टिक बाँधिदिँदाखेरि चाहिँ त्यो ब्लड चाहिँ खासै खस्ने थिएन त्यहाँटा अब खसे पनि चाहिँ हल्का हल्का चाहिँ ब्लड भइरहेको थियो त्यहाँटा पछि चाहिँ त्यो क्लोरोफर्म चाहिँ इन्जेक्सन लगाइदिँदाखेरि त्यसको दुखाइको महसुस हुन्थेन अब कति घन्टाको चाहिँ त्यो अब इन्जेक्सनले काम गर्थ्यो पछि चाहिँ त्यो इन्जेक्सनको म्याद भ्याइदिए जाँदाखेरि पछि चाहिँ बल्ल दुखाबाट धेरै हुने त्यहाँबाट उठेर चाहिँ यताउता गर्न नसकिने त्यस्तो भयो त्यो रगत बगिराख्दा पनि तपाईँ चाहिँ त्यो आफ्नो भूमिका आफ्नो जिम्मेवारीमा चाहिँ लागिराख्नु भएको अब यस्तो हुन्छ रगत अब हल्का हल्का चाहिँ रगत बगेकै हुन्छ तर चाहिँ आफ्नो भूमिका र चाहिँ आफ्नो जिम्मेवारी त निभाउनै पर्यो अब पार्टीले दिइसकेपछि भन्ने चाहिँ कुराकानी हुन्छ अब आफूले चाहिँ जिम्मा लिइसकेपछि त्यो जिम्मा चाहिँ निभाउनै पर्यो त्यो गोली लागिसकेपछि तपाईँको चाहिँ भित्रै थियो कि त्यो गोली बाहिरै छालादेखि लाएर चाहिँ सिधै चाहिँ निक्लेको हो पाल थियो टङ्गै चाहिँ यस्तै पाल थियो हजुर पछि चाहिँ त्यो भित्र सुक्दै नसुक्ने पछि चाहिँ यो छालादेखि लाएर चाहिँ यसो छालादेखि चाहिँ बाहिरआटे चाहिँ पली थियो हजुर त्यो भित्र पाके गरेर पछि चाहिँ त्यो काटेर चाहिँ छाला काटेर फालिदिएर चाहिँ त्यहाँ त्यो ड्रेसिङ वगैरह गर्दाखेरि बल्ल चाहिँ पछि सुकेको त्यो जुन पाल थियो घाउको त्यो गोली लागेको पाल थियो कति समय लाग्यो निको हुन चाहिँ लगभग चाहिँ यही मेरोलाई निको हुनलाई चाहिँ लगभग चाहिँ 13-14 महिना लाग्यो 13-14 महिना लाग्यो 13-14 महिनासम्म अन्य काममा त्यसो लाग्नु भएन अनि त्यति बेलासम्म चाहिँ म चाहिँ अब अन्नै बाहिर बस्ने खाने यताउता गर्ने आरामै गर्नु उपचार गरियो त्यहाँदेखि चाहिँ उता गरिएन एकदमै महत्त्वपूर्ण समय दिनुभयो तपाईँका धेरै कुराकानीहरू छन् हामी आगामी दिनमा पनि तपाईँको अनुभव अनुभूतिको विषयमा कुराकानी राख्नेछौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मैले के भन्न चाहन्छु भनेपछि हजुर अब हाम्रो चाहिँ नेपालभरि चाहिँ जनमुक्ति सेनाका साथीहरू हुनुहुन्छ घाइते अपाङ्ग हुनुहुन्छ कोही द्वन्द्व पीडित हुनुहुन्छ हैन समग्र चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइलाई हैन सबैलाई चाहिँ के भन्छु भनेपछि मैले हामी चाहिँ हिजोको अवस्थामा जसरी चाहिँ हामी लड्यौं जसरी चाहिँ हामीले चाहिँ आफ्नो त्याग तपस्या बलिदान हामी चाहिँ दिएर चाहिँ यहाँसम्म पुगेका हौं हैन तर चाहिँ जहाँ जाँदाखेरि पनि जनमुक्ति सेनाको साथीहरू भनेर उहाँहरूलाई चाहिँ हिंसा नगरिदिनु होला घाइते अपाङ्ग छन् द्वन्द्व पीडित छन् हैन उहाँहरूलाई पनि चाहिँ एकदम मान सम्मान दिएर चाहिँ अगाडि बढ्दिनु होला तर चाहिँ हाम्रो राज्यले पनि चाहिँ हेर्ने अवस्थामा चाहिँ अलि चाहिँ फरक दृष्टिकोणले घाइते अपाङ्ग द्वन्द्व पीडित यो जनमुक्ति सेनाका साथीहरूले चाहिँ कतिपयले चाहिँ दुःख पाएका छन् तर चाहिँ उहाँ साथीहरूको लागि पनि अलिकता चाहिँ राज्यले चाहिँ केही कुछ चाहिँ गरिदिन पर्यो त्यसको लागि चाहिँ हाम्रो माओवादी पार्टी मात्रै नभएर नेताहरू मात्रै नभएर एमालेका होस् कांग्रेसका होस्
हैन राप्रपाको होस् जो भए पनि तर चाहिँ कसै न कसै पार्टीले चाहिँ एउटा न एउटा सानोतिनो भए पनि पहल कदमी ल्याइदिन पर्यो हजुर त्यही भएर चाहिँ अलि चाहिँ हामीलाई चाहिँ अलिकता सहयोग पार्टीले चाहिँ गरे पनि अरू पार्टीले गरे पनि हामीलाई चाहिँ अलिकता चाहिँ उद्धार होस् सबैलाई भन्न चाहन्छु आम नागरिकको रूपमा हिजो एउटा परिस्थितिले गर्दा तपाईँहरू जनयुद्धमा लाग्नुभयो त्यही जनयुद्धमै लागेको कारणले यो परिवर्तन सम्भव भयो भन्ने लाग्छ तपाईँहरूलाई जनताहरूले पनि त्यही भन्दै आउनुभएको छ होइन सबैको त्यही विचार छ तर जे भए पनि अहिले चाहिँ आम नागरिकको रूपमा एउटा चाहिँ देशको जिम्मेवार नागरिकको रूपमा सबै पार्टीले सबै सरकारमा जो पार्टी जान्छ उनीहरूले सबै मान्छेका समस्याहरू समाधान गर्दा पक्कै पनि त्योभित्र तपाईँहरू पर्नुहुन्छ नै होला होइन अब राज्यले चाहिँ कसरी हेर्छ भन्ने कुरा हो हजुर अब त्यही अनुसारले चाहिँ जान पर्यो होइन र हस् एकदमै महत्त्वपूर्ण समय दिनुभयो आफ्ना अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो र आगामी दिनमा तपाईँका थुप्रै अनुभव अनुभूतिहरू छन् ती विषयमा हामी कुराकानी गर्दै जानेछौँ तर भने आजको लागि भने हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ हस् त नमस्कार